यहाँहरूले देख्न सक्नुहुन्छ यो देखिरहनु भएको यो चाहिँ धुर्वे हात्ती हो यो ध्रुवे हात्तीले दुई हजार छैसठी सालदेखि दुई हजार एकसठी सालसम्म निकै दुःख दिएको थियो यो बारा जिल्ला विशेष गरी बारा पर्सा चितवन रौतहटतिर चाहिँ यो तराई भेगमा चाहिँ यसले दुःख दिएको थियो यो हात्तीले <laughs> यो दुई हजार छैसठीदेखि दुई हजार उन्सत्तरी सालसम्म यो पन्ध्रजनाको चाहिँ ज्यान लिएको थियो करिब यो चार वर्षको समयमा यसले यो ध्रुव नाम गरेको सिपाहीलाई मारेको हुनाले उक्त व्यक्तिको नामबाट यसको चाहिँ ध्रुवे हात्ती भनेर चाहिँ नाम, नाम राखिएको थियो यसले अत्यन्तै मानवीय क्षति पनि गरेको र यसले साह्रै दुःख दिएपछि नेपाल सरकारले यो ध्रुव हात्ती मार्न भनेर यो सोह्र लाख रुपियाँसम्म खर्च गरेको थियो अनि सरकारको निर्देशनअनुसार नेपाली सेनाले कयौँ पटक कोसिस गरे पनि ध्रुवे हात्तीलाई मार्न सकेन यो ध्रुवे हात्ती नेपालको यो चितवन राष्ट्रिय निकुञ्जमा रहेको जङ्गली भाले हात्ती हो अनि यसले यो पन्ध्रजना र पचास साठीभन्दा बढी घरहरू चाहिँ भत्काइदिएको थियो र यो पुनः चाहिँ हराएको थियो पछि यो चाहिँ फेरि देखियो र यसले चाहिँ अत्यन्तै ठुलो चाहिँ यो मानवीय क्षति गरेको हुनाले यो हात्तीलाई चाहिँ आक्रमण गर्न थालेपछि यसको ट्र्याक गर्नको लागि रेडियो कलर चाहिँ लगाइएको थियो रेडियो कलरले काम केही हप्ता काम गर्यो त्यसपछि फेरि काम गर्न छोडेको थियो र पछि धेरै मान्छेहरूले यसलाई चाहिँ यो मानिसहरूलाई मारि मारेपछि यसलाई चाहिँ पागल समेत घोषित गरेका थिए यो हात्ती मार्न चाहिँ नेपाली सेना र चितवन राष्ट्रिय निकुञ्जबाट तिरानब्बेजना जवान खटिएका थिए तर हात्ती फेला पार्न सकेनन् यो अधिकारीहरूले चाहिँ ध्रुवै हात्ती घाइते भएर भागे भागेर बाँचेको पनि दावी गरेका थिए म यो, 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 को यो दुई हजार यो अडसट्ठी सालतिर चाहिँ यो बाह्र जिल्लाको कोल्बीमा कार्यरत रहँदाखेरि यो सपहीको जङ्गलमा पनि यसले मैला र केटाकेटी गरेर चाहिँ दुईजना मारेको थियो र आज यो बाह्र वर्षपछि खोला फर्किन्छ भने जस्तै यो तेह्र वर्षमा म पुनः यो बाह्र जिल्लामा कार्यरत रहन आउँदाखेरि आज फेरि यो ध्रुवे हात्तीको चाहिँ दर्शन गर्न पाइयो ध्रुवे हात्तीलाई यो आश, सिद्ध के अरे सिद्धि विनायक यो चाहिँ गणेशको रूपमा पनि मान्छन् गजानन्दको रूपमा पनि चाहिँ दर्शन गरिन्छ यसरी साक्षात् रूपमा